नमस्कार, कार्यक्रम डिबेटमा स्वागत छ। म निमेश बन्जारे। कांग्रेस सभापति शेरबहादुर देउबा नेतृत्वको गठबन्धन सरकारले आज 97 दिन पूरा गरेको छ। देउबाले अर्को आम निर्वाचनसम्म 1.5 वर्षको अवधिका लागि गठबन्धन सरकारको नेतृत्व गर्ने मौका पाएका छन्। संविधान मिचेर 2 पटक प्रतिनिधि सभा विघटन गर्ने लगायतका अलोकप्रिय निर्णय लिएको भन्दै पूर्ववर्ती प्रधानमन्त्री केपी शर्मा ओलीको विरोध गरेका देउबा आफै प्रधानमन्त्रीको आसनमा विराजमान त भए, तर उनको प्रारम्भिक कार्य सम्पादनमा सन्तोष गर्ने ठाउँ कहाँ छ भनेर खोज्नुपर्ने अवस्था देखिएको छ। असार 29 गते 5 सदस्यीय मन्त्रीमण्डल बनाएर सत्ताको बागडोर सम्हालेका देउबालाई गठबन्धनका विभिन्न घटकलाई भागबण्डा मिलाएर मन्त्री परिषद विस्तार गर्न 88 दिन लाग्यो। यही पृष्ठभूमिमा छलफल गर्न डिबेटको आजको पहिलो अङ्कमा हामीले नेकपा एमालेका नेता एवं पूर्व मन्त्री गोकुल बास्कोटा र नेपाली कांग्रेसका नेता सुरेन्द्र पाण्डेलाई निम्ताएका छौँ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ। स्वागत छ। गोकुलजीबाट म कुराकानीको सुरुवात गर्न चाहन्छु। तपाईको विकल्पमा आएको यो सरकारले हनीमुन पिरियड सकाउन थाल्यो हैन। अब हनीमुन पिरियड भनेर 100 दिनै कुर्नुपर्ने छैन। अवस्थाले क्रिटिकल अवस्थामा बनेको सरकार हो, समय धेरै छैन, फुल फेजको सरकार पनि होइन, समीक्षा गर्ने बेला भइसकेको छ। तपाईहरु प्रतिपक्षको मूल्याङ्कन चाहिँ कस्तो रह्यो सरकारप्रति? अब यो सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबाको प्रधानमन्त्रीत्व कालको जन्म नै अलोकतान्त्रिक विधिबाट भयो, संविधानलाई मिचेर भयो। त्यसैले यो सरकारले के काम गर्यो भनेर विश्लेषण गर्नुभन्दा यसका दूरगामी प्रभावहरू भोलिका दिनमा कस्ता पर्लान् भनेर चाहिँ समीक्षा गर्नु राम्रो हुन्छ। भनेको राम्रो चाहिँ केही भएन। यो सरकारले करिब 3 महिनामा एकदम राम्रो काम पनि गरेछ, त्यो पनि म भन्न सक्छु। के गर्यो? राम्रो काम उहाँहरूले के गर्नुभयो भने 88 दिन लगाएर सरकार बनाउनु भयो, पूर्णता दिनुभयो। दोस्रो राम्रो काम के गर्नुभयो भने गैर सांसदलाई लोकतान्त्रिक व्यवस्थामा त्यस्तो राम्रो मानिँदैन। के बाध्यता पर्यो कि गैर सांसदलाई यति छोटो अवधि पाएको सरकारले चाहिँ जनताले नचिनेको मान्छेलाई कुनै विशेष परिस्थिति होइन किन बनाउनु पर्यो, जबकि गठबन्धनकै 165 सिट त छँदै थियो। त्यो राम्रो काम गर्नुभयो। अर्को राम्रो काम के गर्नुभयो भन्नुहुन्छ भने उहाँहरूले चाहिँ परराष्ट्र सम्बन्धमा निकै सुधार लिएर आउनुभयो। किनभने जयसिंह धामीको बारेमा खास कुरा गर्नु भएन। अब सुशील कोइरालाकै पालामा इन्ड भइसकेको इस्यु किन उत्खनन गरेर झिक्नुभयो, हुम्लाको सीमा विवाद, त्यसको डेस्टिनेसन कहाँ हो, किनभने सल्टिसकेको विषय बल्झाउनुको तात्पर्य र औचित्य के हो। यी यस्ता कामहरू उहाँहरूले एकदमै राम्रो गर्नुभएको छ। त्यसैले यसो भन्न सकिन्छ जे गर्नुपर्ने हो त्यो चाहिँ एउटै गर्नु भएन, जे नगर्नुपर्ने हो त्यो चाहिँ गर्नुभयो। र मुख्य प्रश्न चाहिँ उहाँको जुन सैद्धान्तिक मूल्य मान्यता उठान गरेर उहाँहरूले सरकार निर्माण गर्नुभएको थियो, यद्यपि परमादेशबाट जुन कुरा संविधान मिच्यो त्यहाँ चाहिँ अदालतले प्रधानमन्त्री तोक्न मिल्दैन, उसले संसदमा जाऊ भन्न सक्थ्यो। आखिरी गठबन्धन बनाएको थियो। त्यो चाहिँ मेरो विचारमा उहाँहरूले नेपाली कांग्रेसले आफ्नो सैद्धान्तिक मान्यता गुमायो। कांग्रेस अवसरवादको दलदलमा फस्यो र कांग्रेसले सैद्धान्तिक आफ्नो मूल्य मान्यता नै गुमाएको जस्तो मलाई लाग्छ। त्यसैले टिप्पणीको के अर्थ छ र? अनि त्यस्तै भएर केही नै राम्रो गर्न सक्नु भएन। अब गोकुलजीलाई पनि राम्ररी थाहा छ कि यो सरकार कसरी बनेको हो भन्ने। नेपाली कांग्रेसको कुनै चाहना थिएन कि अहिले हामी सरकारको नेतृत्व गर्न जाउँ। त्यसमा पनि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा त अन्तिम समयसम्म पनि प्रधानमन्त्री बन्ने चाहना राख्नुभएको थिएन। त्यो तपाईँ हामी सबैलाई थाहा भएको हो। एउटा त उहाँहरूले पटक पटक, उहाँहरू भनेको प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी ओलीले 2 पटकसम्म असंवैधानिक किसिमबाट संविधानकै यो संसद विघटन गर्नुभयो। त्यसबाट उत्पन्न परिस्थितिको कारणले गर्दाखेरि नेपाली कांग्रेसको नेतृत्वमा सरकार बन्न पुगेको हो। एउटा त तत्कालीन विपक्षीहरू अर्थात् नेपाली कांग्रेस, नेकपा माओवादी लगायतका केही दलहरू। अब यो पृष्ठभूमिको बारेमा त आम जनता जगजाहेरले छन्। होइन, मैले तपाईँले किन यो जोड्न खोजेको छु भने उहाँले असंवैधानिक किसिमबाट यो सरकार बनेको कारणले गर्दाखेरि भन्या हुनाले मैले अलिकति जोड्न खोजेँ। त्यो पृष्ठभूमि मैले जोड्न खोजेको।
र हामीले बनाएको संविधान भनेको के हो भन्दाखेरि संविधानको हामीले गरेको संवैधानिक अधिकार प्रयोग गरेर प्रधानमन्त्री अथवा त संवैधानिक निकायले गरेको कामको बारेमा कुनै डिबेट उत्पन्न भयो, कुनै चाहिँ त्यसको बारेमा चाहिँ नि व्याख्या गर्नुपर्ने भयो भने त्यो संविधानको अन्तिम व्याख्या चाहिँ सर्वोच्च अदालतले गर्नेछ भनेर हामीले बनाएको संविधानमा लेखेको कुरा हो। यो चाहिँ नि यो संवैधानिक थियो कि थिएन भन्ने कुरा पनि यो विघटन चाहिँ अदालतमा गयो, अदालतले चाहिँ नि पछिल्लो चरणमा त्यसको व्याख्या गर्यो। त्यही व्याख्या अनुसार चाहिँ नि यो सरकार निर्माण भएको हो। त्यसैले हामीले बनाएको संविधानको अन्तिम व्याख्या त को हो त भन्दाखेरि सर्वोच्च अदालत नै हो। सर्वोच्च राइट। त्यसकारण त्यो सर्वोच्च अदालतको निर्णय अनुसार यो सरकार बनेको। त्यसकारण पहिलो कुरा त उहाँले भनेअनुसार यो असंवैधानिक भनेर भन्न मिल्दैन, किनकि हामीले बनाएको संविधान अनुसारको व्याख्या अनुसार यो सरकार भएको छ। त्यसपछि चाहिँ नि अब उहाँले दुईवटा कुरा भन्नुभयो, म त्यो कुरा पनि भन्छु। एउटा कुरा उहाँले 88 दिन लगाएर के अरे मन्त्रीमण्डल बन्यो, अब यसको चाहिँ के टिप्पणी गर्ने भनेर भन्नुभयो। मैले भने कि यो कुन परिस्थितिमा सरकार निर्माण भयो त्यसको पनि तपाईँ हामीलाई थाहा छ, र यो एक्लै नेपाली कङ्ग्रेसको सरकार पनि होइन, र नेपाली कङ्ग्रेस मेन्टली प्रिपेयर पनि थिएन कि यो सरकारको नेतृत्व गर्नुपर्छ भनेर। कि तपाईँलाई थाहा छ सुरुको दिनमा जुन बेला नेपाल कम्युनिस्ट पार्टी एमालेको नेतृत्वमा सरकार बन्यो त्यो बेलामा 2/3 भन्दा बढ्ता चाहिँ यसले संसदमा बहुमत प्राप्त गरेको थियो। त्यसपछि नेकपा एमाले र माओवादी मिलिसकेपछि त उहाँहरू कम्फर्टेबल मेजोरिटीमा हुनुहुन्थ्यो, अरू पार्टीको समर्थन पनि थियो। त्यसले गर्दा हामीले चाहिँ के चाहन्थ्यौँ भन्दाखेरि 5 वर्ष जनताले म्यान्डेट दिएका हुन् नेपाल कम्युनिस्ट पार्टीलाई, त्यसैले उहाँहरूले चाहिँ सरकारको सञ्चालन गर्नुहुन्छ, हामीले एउटा रचनात्मक प्रतिपक्षीको भूमिका निर्वाह गर्छौँ भनेर हामीले त्यही अनुसार अगाडि बढ्दै पनि गएको थियौँ। भलै त्यो बेलामा हामीलाई प्रतिपक्षी कमजोर भयो, यो भयो, त्यो पनि विभिन्न आरोपहरू पनि लाग्यो, त्यतातिर पनि नजाउँ। तथापि पनि हामीले सरकार भएको हुनाले विस्तार गठबन्धन कसरी बनेको थियो, गठबन्धनका दलहरू कुन कुन थियो त्यो पनि हामीलाई थाहा छ। एउटा त नेपाल कम्युनिस्ट पार्टी एमालेबाटै टुक्रिएर आएको नेपाल कम्युनिस्ट पार्टी के समाजवादी होइन, त्यसको पनि थियो। त्यसको पनि चाहिँ केही मुद्दाहरू चाहिँ निर्वाचन आयोगमा थियो, त्यो निर्वाचन आयोगका फैसलाहरू केही थिए। त्यो सबै कुराहरूलाई समेट्दाखेरि यो चाहिँ नि केही ढिलो भएको हो। फेरि ढिलो भएको एकदम राम्रो भयो म भन्दिनँ, ढिलो भएकै हो, त्यो ढिलो हुनु हुँदैन थियो। हामीले त के पनि भनेको थियौँ हाम्रो प्राइम मिनिस्टरलाई भने ठिक छ अरू पार्टीहरूको आफ्नो बाध्यताको कारणले गर्दाखेरि उहाँहरू टाइमली जोइन गर्न सक्नुहुन्न भने नेपाल कम्युनिस्ट पार्टी र नेकपा माओवादीको चाहिँ कुनै बाध्यता त छैन। हामीले त्यो सिट बाँडफाँडको क्रममा चाहिँ जे गर्छौँ त्यसलाई एउटा चाहिँ सहमति गरौँ र हामीले आफ्नो भएको चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी र नेपाली कङ्ग्रेसको भएको सरकार निर्माण गरौँ भनेर पनि भनेको थियो। तर केही जटिलताहरू आए जसका कारणले ढिलो भयो। त्यो ढिलो भएको म राम्रो भन्दिनँ, तर म तपाईँलाई म भन्छु पूर्णता पनि पाएँ। र सुरुको दिनमा चाहिँ नि प्रधानमन्त्रीजीले के भन्नुभएको थियो भन्दाखेरि प्रधानमन्त्री बनिसकेपछि तपाईँको पहिलो प्राथमिकता के हो भनेर भन्दाखेरि उहाँले 3टा कुरा 3चोटि भन्नुभयो, खोप खोप खोप। कोरोना विरुद्धको खोप चाहिँ नि पहिलो प्राथमिकता हो यो सरकारको भनेर भन्नुभएको थियो। र त्यो कोरोना विरुद्धको खोपको कुरा गर्नुहुन्छ भने आजको दिनमा तपाईँले पनि भन्न सक्नुहुन्छ, गोकुल सरले पनि भन्न सक्नुहुन्छ कि पूर्णतः सन्तुष्टिको किसिमबाट अगाडि बढाएको छ मुलुक। किन भन्दाखेरि हामीले चाहिँ नि त्यतिखेर प्रधानमन्त्रीले त्यो खोपलाई चाहिँ प्राथमिकता दिएको कारणले गर्दाखेरि असोज मसान्तसम्ममा 1/3 जनताले खोप पाउने, त्यसपछि पुस मसान्तसम्म 2/3ले र चैत मसान्तसम्ममा चाहिँ नि सम्पूर्ण जो खोप लाउने पर्ने जनता हुन् भ्याक्सिनेसनको काम चाहिँ नि सन्तुष्ट छन् भन्ने मलाई लाग्छ। तपाईँ एउटा मुख्य कुरो भनेको त त्यही कुरा नै हो। अब अरू कुरा भनेको चाहिँ के भन्दाखेरि बजेट पनि सरकारले भर्खरै पछिल्लो चरणमा केही परिमार्जन गरेर ल्याएको छ। उहाँहरूले योभन्दा पहिलाको गभर्मेन्टले ल्याएको भन्दा त्यसमा चाहिँ आएको छ। यसमा त्यति धेरै ठुलो चाहिँ परिवर्तन ठिक छ। मुख्य कुरा चाहिँ भ्याक्सिनेसनको जो प्रक्रिया अगाडि बढेको थियो एकदम र्यापिडली त्यो चाहिँ त्यो तपाईँ पनि सन्तुष्ट हुनु होला, किनभने आजको दिनमा ओलीजीले बहिर्गमनको बेला आफू जाँदै गर्दाखेरि मैले भ्याक्सिन चाहिँ सब तारतम्य मिलाइदिएको छु, केही ल्याइदिएको छु, केही आउँदा रेडी गरिदिएर गएको छु, लगाउनु होला भन्नुभएको थियो, त्यही मात्रै हो कि अरू होइन? त्यो भन्न त जे भन्दै पनि भयो होइन। उहाँको पालामा तपाईँहरूले सुनिरहनु भएको थियो भ्याक्सिन कति आयो 2 वर्षको बिचमा अथवा 1 वर्षको बिचमा, र त्यो चाहिँ कति चाहिँ एडभान्स दिनुभएको थियो उहाँहरूले, कहाँ चाहिँ पैसा चाहिँ एडभान्स दिएर आउने क्रममा थियो होइन, र कति चाहिँ नि सरकारको बजेट छुट्याएको थियो त्यो भ्याक्सिनेसनको लागि। तपाईँलाई थाहा होला नि त, तपाईँले पनि याद गर्नुभयो होला कि भ्याक्सिनेसनको लागि उहाँले बजेटै छुट्याएको। ठिक छ, गोकुलजी यही हुनुहुन्छ त। अब तपाईँहरूले रेडी गर्दै कि भ्याक्सिन मात्रै आयो, अरू पनि आयो? अब म व्यक्तिगत टिप्पणी त गर्न चाहन्न सुरेन्द्रजीलाई। खास के छ भन्दा यसो ऐतिहासिक तथ्य हेर्नुपर्छ। 1 वर्ष त कुन देशले कोभिडको भ्याक्सिनेसनको इन्जेक्सन बनाएको थियो र? थिएन। जतिखेर इन्जेक्सन बनायो
बनाउनेहरूको अग्राधिकार रहेकै थियो, सबैलाई थाहा थियो। तर नेपाल दक्षिण एसियामा सेकेन्ड भारतपछिको सेकेन्ड खोप लगाउने मुलुक त केपी ओलीको पालमा बन्यो नि 10 लाखले भए पनि। पछि खास गरिकन अलि बढी चाहिँ चाइनाबाट पनि आयो र अहिले पछि चाहिँ 1,61,00,000 खोपको चाहिँ प्रबन्ध केपी ओली सरकारले गरेको हो। के हो भन्दाखेरि व्यवस्थापनको सन्दर्भमा केपी ओली सरकारले काम गर्यो, वितरण गर्ने अवसर चाहिँ उहाँहरूलाई जुट्यो। त्यसमा हाम्रो कुनै गुनासो छैन, यसमा कुनै सरकारको प्रश्न होइन, यो मानवीय प्रश्न हो। तर काम चाहिँ अनि यदि केही पनि भएको थिएन र उहाँले 88 दिन लगाएर सरकार बनाउनेको हातमा अनि एक डोज पनि कहाँ बजेट कति दियो वा दिएन भनेर हिसाब गर्ने हो भने तपाईहरु पनि सन्तुष्ट हुनुहुन्छ? होइन, खोप लगाउने जो गति चलिरहेको छ त्यो कुराको प्रबन्ध पूर्ववर्ती सरकारकै निरन्तरता हो र उहाँले नयाँ खोपको व्यवस्थापन गर्नु परेको होइन। बरु प्रश्न यो आउँछ, बाँकी खोपहरू कसरी हुन्छ त? हाम्रो त 3 करोड जनता छ भनेपछि 1,61,00,000 खोपले त पुग्दैन। अब बाँकी चाहिँ लिएर आइसक्नु पर्यो नि त, चैतभित्र लगाइसक्ने भनेपछि। यो एउटा अर्को चुनौती आएको छ। एउटा त्यो कुरा चाहिँ एउटा त्यो सरकारको सफलता होइन कि अघिल्लो सरकारको असल व्यवस्थापनको वितरणको सम्मुखमा आइपुगेको साधारण व्यवस्थापन मात्रै हो। सरकारको समस्या ठुलै हुन्थ्यो, वितरणको समस्या पनि ठुलै हुन्थ्यो। अनि वितरणको कुरा त त्यो प्लानिङ अन्तर्गत हुन्थ्यो, किनभने सरकारी हस्पिटलहरूमा गरिएको थियो। वितरणको कुरा त अब मेयरहरूको घरमा पुग्यो नि त, त्यो पनि देखियो नि। श्रीजी, अर्को कुरा चाहिँ यति मुस्किलले यति ठुलो कसरतपछि मन्त्री परिषदले पूर्णता त पायो, तर विवादको भुमरीमा भयो के, चौतर्फी आलोचना भयो। यो चाहिँ किन यस्तो गरेको? निमेशजी, म तपाईँलाई यो जवाफ दिनुभन्दा पहिला गोकुलजीको एउटा सानो जवाफ दिन्छु है। उहाँले के भन्नु भन्दाखेरि अब आउने खोपको चाहिँ नि पुससम्म कसरी हुन्छ, चैतसम्म कसरी हुन्छ भन्नुभयो नि। त्यसको चाहिँ म सानो कुरा एउटा त्यो पनि गर्न चाहन्छु कि नेपालको चाहिँ नि सायद त्यो पूर्ववर्ती सरकारको पनि लक्ष्य त्यही थियो होला। मैले उहाँहरूको पहिलाको सरकारले गरेको कुराहरूलाई केही पनि गर्नु भएन भनेको मात्रै पनि होइन, केही गर्नुभएको थियो, सुरुवात भएको थियो। तर लक्ष्य के हो त चैतसम्म पुर्याउने भन्ने कुरा पनि म तपाईँलाई भन्छु। 18 वर्षभन्दा माथिको चाहिँ 2,17,56,763 जनालाई खोप लगाउने चाहिँ नेपाल सरकारको लक्ष्य हो। त्यो अनुसार असोज मसान्तसम्ममा 33%, अहिले पनि भने मैले 1/3, त्यो भनेको अहिलेसम्म के भएको छ त भन्दा 42.2%लाई पहिलो मात्र खोप लागेको छ। त्यसपछि 33.5%लाई चाहिँ पूर्ण खोप लागेको छ। 33% भनेकोमा अझ 0.5% चाहिँ बढी पनि भएको छ। त्यहाँतिर र पुस मसान्तभित्र 2/3 र चैत मसान्तसम्ममा चाहिँ नि सबैलाई लगाउने भनेर मैले लक्षित सबैलाई लगाउने भनेर भनेको छु। 1,88,58,710 मात्रा खोप अहिलेसम्म आइसकेको छ नेपालमा। त्यसपछि 2,41,58,780 मात्रा चाहिँ नि खरिदबाट सरकारले पैसा हालेर किन्ने र कोभ्याक्स सुविधाबाट जुन हामीले पाउँछौँ त्यो सुविधाबाट यति चाहिँ नि यो 2,41,58,780 मात्रा खोप आउँछ। र बालबालिकाको लागि चाहिँ यो अक्टोबरको अन्तिमसम्ममा चाहिँ नि 1,06,20 मात्रा खोप चाहिँ नि ल्याउने भन्ने छ। र 12 वर्षदेखि 18 वर्ष उमेर समूहका जुन चाहिँ बच्चा बालबालिका छन् तिनलाई मोडर्नाको 40 लाख र 60 लाख चाहिँ फाइजरको खोप ल्याउने भन्ने पनि सरकारको तयारी छ। र म तपाईँलाई यति नै जोडिहाल्छु, सकिन्छ नै। उहाँले खालि के डाटा छ भने हुनाले मैले भनिदिएको सरकारको चाहिँ के रहेछ त डाटा ल्याउँछु भने हुनाले भनेपछि त्यो चीनबाट हामीले किन्ने भेरोसिल अक्टोबरमा 16 लाख मात्र आउँछ, यही अक्टोबरभित्रमा आउँछ। र पुस मसान्तसम्ममा चाहिँ 59,36,400 चाहिँ नि हामीले ल्याउने तयारी छ। यसरी चाहिँ नि चैत मसान्तसम्ममा पुस मसान्तसम्म 2/3 र चैत मसान्तसम्म चाहिँ सबै नेपालीहरूलाई खोप लगाउने चाहिँ यसको लक्ष्य छ, सरकारको लक्ष्य छ। र त्यो अनुसारको पुरा पनि हुन्छ। किन भन्नु होला भन्दाखेरि असोज मसान्तसम्मको जुन लक्ष्य हो त्यसलाई त मिट गर्यो नि त। त्यसकारणले गर्दा चैत मसान्तसम्मको पनि होइन। म सामान्य कुरा के छ यसमा धेरै अल्झिनु के पर्दैन भने सुरेन्द्रजीले होइन ठिकै छ, सुरेन्द्रजीले धेरै नै भन्नुभयो, चमत्कारै गरियो कि भनेर। ती खोपहरू चाइनासित किन्ने खोप त उही अघिल्लै सरकारले सम्झौता गरे हो नि। अनि जम्मा फाइजरको खोप पनि र एस्ट्राजेनिक पनि त उनीहरूले कोभ्याक्स अन्तर्गत त दिने नै भनेका हुन्, त्यही अन्तर्गत आएका पनि छन्। त्यसैले यसमा के नगरौँ भने यो चाहिँ दायित्व हो। र अब बजारमा खोप सजिलोसित पाउँछ, पैसा भएपछि। हिजो पैसा भएर नि खोप पाइएको थिएन नि त, यो अर्को सत्य थियो। अब यो मन्त्री परिषद सकसले विस्तार गरेको पनि विवादको भुमरीमा किन पार्नु पर्यो? के चाहिँ नि विवादमा पर्यो मलाई भनिदिनुहोस् न।
ढिलो भयो म मान्छु त्यसमा। गजेन्द्र हमालजीलाई मन्त्री बनाएपछिको विवाद थाहा पाउनु भएन? पहिलो कुरा त एउटा कुरा के भने यो संविधानमै लेखेका कुरा हो कि गैर सांसदलाई पनि 6 महिनासम्म सांसद के अरे मन्त्री बनाउन पाइन्छ। यो पहिलोचोटि भयो। पहिला पनि सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि पनि नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कङ्ग्रेसको संयुक्त सरकार हुँदाखेरि पनि नेपाल कम्युनिस्ट पार्टी एमालेको प्रतिनिधित्व गरेर जाने केही साथीहरू संसद हुनुहुन्थ्यो, गैर सांसद हुन्थ्यो। त्यो पनि थाहा होला। योभन्दा पहिला मसँगै राष्ट्रिय सभामा हुनुहुन्थ्यो, मसँगै 2 वर्षमा उहाँको पनि पदावधि सकिएको हो हाम्रो चाहिँ अर्थमन्त्री। उहाँलाई फेरि पछि 6 महिना मन्त्री बनायो होइन। अनि पहिलो चाहिँ गैर संवैधानिक अभ्यास भयो र यो पहिलोचोटि भयो र यो भए त होइन र संविधानमै नलेखेको कुरो पनि होइन। जहाँसम्म चाहिँ गजेन्द्र हमालको बारेमा किन बनाइयो भन्ने कुरा छ, पहिलो कुरो त यो गैर संवैधानिक हुँदै होइन र नेपालकै सन्दर्भमा पनि पहिलोपटक होइन र नेपाली कङ्ग्रेसले पनि पहिलोपटक गरेको होइन। नेपाल कम्युनिस्ट पार्टी एमाले नै यो सुरु गरेको तपाईहरुले नै हो, तर विरोध गर्ने पनि सुरुवात मात्र पनि भन्दिनँ म, सुरुवात योभन्दा पहिला तर उहाँको पालामा पनि भएको प्रश्न आयो। यसो छ नि, युवराज खतिवडा जतिखेर मन्त्री बन्नुभयो सांसदै हुनुहुन्थ्यो, राष्ट्रिय सभाको सांसद हुनुहुन्थ्यो। उहाँको 2 वर्ष कार्यकाल सकिएपछि बाँकी अर्थमन्त्रीको निरन्तरता दिने गरी उहाँलाई थप गरिएको हो। त्यो सिनमा देखिएको थियो। अहिले चाहिँ के त्यस्तो बाध्यता आइपऱ्यो पछि अरूलाई पनि त बनाउनु भयो। अनि पछि बनाउने भन्ने कुरा चाहिँ त्यो के हो भन्दाखेरि पोलिटिक्समा भएका पोलिटिकल पार्टीहरूको सिनमा भएका मान्छेहरू भने को बन्यो अझै अरू पछि हो, गैर सांसदबाट को बन्यो होइन, मणिकुमार थापा बन्नुभयो। तर उहाँ वेल नोन पोलिटिकल र देश सिनमा देखिएको मान्छे हो। पेटारी हराउनु र चितुवा कराउनुको सम्बन्ध देखियो। यो चाहिँ के हो त भन्दाखेरि सेटिङको कुरा चल्यो नेपाली पोलिटिक्समा। यो कुरा त पहिल्यै आइसकेको थियो नि, फलानु मन्त्री मागेको छ, फलानु राजदूत हुँदैछ भन्ने कुरा आयो, जुन त्यो चाहिँ परमादेश किन आयो। हाम्रो त अदालतको निर्णयप्रति नै देउबाजी प्रधानमन्त्री बन्नुभएकोमा आपत्ति छैन, उहाँ त यसै पनि वेटिङ प्राइम मिनिस्टर नै हुनुहुन्थ्यो। तर फलानु यति घन्टाभित्र भनेर तोक्ने संसारभरिको काहीँ चलन पनि थिएन। त्यो डेमोक्रेसीको अदालतले हुर्मत ल्याएको थियो, संसदमै पठाइदिन सक्थ्यो, त्यो समीकरणले बन्न सक्थ्यो, जुन कुरा मैले अगाडि नै भने। त्यसमा हाम्रो आपत्ति हुन्थेन, किनभने गणितको खेल पनि हो संसदीय व्यवस्था। तर प्रश्न यहाँनिर कहाँ ठोक्यो भने गैर सांसदलाई तपाईँहरूले पनि प्रश्न होइन, त्यो होइन, यता पनि सुरु भयो, विरोध चाहिँ यहाँले चर्को भयो। विरोध यस्तो छ नि त, सिनमा देखिएको पोलिटिकल लिडर र एउटा साजिसबाट रहस्यमय तरिकाले आएको कुरा, जुन चाहिँ सिधा छ नि त कुरा, प्रधान न्यायाधीशसित जोडिएर आयो नि त्यो नाम, त त्यो बन्नुभन्दा 2 दिन अगाडिदेखि नै मिडियामा त व्यापक भइसकेको थियो नि। यदि त्यो सही थियो भने रिजाइनेसन किन टिक्न सकेन कङ्ग्रेस? प्रश्न त यो पनि भयो नि त। कङ्ग्रेस टिक्न सक्नु पर्थ्यो नि त त्यसमा, जसरी हामी टिक्यौँ। युवराजको 6 महिना पनि सिद्धिएपछि मात्रै उहाँ बिदा हुनु हो। सुरेनजी, प्रश्न यहीँनिर हो कि मिडियामा चौतर्फी उहाँलाई मन्त्री बनाउनुभन्दा अगाडि नै विरोध भइसकेको थियो, समाचारहरू बाहिर सार्वजनिक भइसकेका थिए, यस्तो मान्छेलाई बनाउन पाइँदैन है भनेर त चौतर्फी खबरदारी पनि थियो। गजेन्द्र हमालजीको पारिवारिक पृष्ठभूमि र उहाँको आफ्नै पनि पृष्ठभूमि भएर बुझ्नु पर्यो। नेपाली कङ्ग्रेस बाँकेको सभापति धेरै पहिला उहाँको दाइ हुनु भइसक्नु भएको थियो। गजेन्द्र हमाल स्वयं पनि नेपाली कङ्ग्रेस बाँकेको मलाई लाग्छ 59-60तिर सभापति हुनुहुन्थ्यो नेपाली कङ्ग्रेस बाँकेको। र उहाँको भाइ सुरेन्द्र हमाल अहिले पनि 5 नम्बर प्रदेश के लुम्बिनी प्रदेशको सांसद हुनुहुन्थ्यो र अहिले मन्त्री पनि हुनुभएको छ। 2 भाइ नै मन्त्री बन्नुभएको थियो होइन। भनेपछि उहाँ चाहिँ नि पुरानो एउटा काङ्ग्रेसको पृष्ठभूमिसँग जोडिएको परिवार नै काङ्ग्रेसको लागि चाहिँ नि सेक्रिफाइस गरेको, जेल गएको परिवारको सदस्यहरू मध्येको एकजना हो। र उहाँ स्वयं पनि एउटा चाहिँ नेता पनि हो, गजेन्द्र हमाल पनि। त्यस कारण कोही चाहिँ बाटोबाट टिपेर कसैले पठाइदियो त्यसमा आएको मान्छे पनि होइन उहाँ। उहाँको आफ्नै राजनीतिक पृष्ठभूमि छ। पञ्चायतको विरुद्धमा प्रजातन्त्रको स्थापनालाई उहाँले जेल जानुभएको छ। उहाँ मात्रै होइन, उहाँको परिवारले सेक्रिफाइस गरेको छ डेमोक्रेसीको लागि। त्यसले गर्दाखेरि त्यसको कदर स्वरूप चाहिँ गरियो होला म भन्छु। तर यो पनि भन्छु, कम्युनिस्ट र काङ्ग्रेस र कम्युनिस्टको बिचको भिन्नता नै यहीँनिर बुझ्नुहोस् निमेषी। हामी पब्लिकले क्वेसन उठाएपछि त्यो क्वेसन चाहे राइट होस् चाहे रङ होस्, जनताले जब कसैमाथि प्रश्न गर्छ भने त्यसलाई नैतिक दायित्वको रूपमा हामीले स्वीकार गर्नुपर्छ र जनताले उठाएको प्रश्नलाई सम्बोधन गर्ने प्रयत्न गर्नुपर्दछ हामीले।
त्यसकारण हामीले के गर्यौँ भन्दाखेरि क्वेसन उठ्यो, क्वेसन उठिसकेपछि पब्लिकले चाहिँ नि बुझेर उठायो नबुझेर उठायो, मिडियाहरूले त्यसलाई जानेर उठाउनु भयो नजानेर उठाउनु भयो, प्रतिपक्षले त्यसलाई पोलिटिकल एजेन्डा बनाउनु भयो अथवा चाहिँ नि जायज कुरा उठाउनु भयो, त्यो कुरा सेकेन्डरी कुरा होला। मैले अलिकति पृष्ठभूमि उहाँहरूको भनिसकेँ। यसलाई सबैले अनदेखा गर्यो, यहाँको मिडियाले अनदेखा गर्यो, नागरिक समाजले अनदेखा गर्यो उहाँको राजनीतिक पृष्ठभूमिलाई, उहाँको र उहाँको परिवारको लागि। तथापि उहाँमाथि प्रश्न उठिसकेपछि एउटा आइज ए डेमोक्रेट म माथि यत्रो पब्लिकले र के अरे मिडियाले क्वेसन उठाइसक्यो भने र ठिकै छ त, त्यसो भयो भने यसले सरकारलाई अप्ठ्यारो पर्छ, काङ्ग्रेस पार्टीलाई अप्ठ्यारो पर्छ, काङ्ग्रेसको प्रधानमन्त्रीलाई अप्ठ्यारो पर्छ भने म रिजाइनेसन दिन्छु भनेर भन्नुभयो। कुनै कुराको बालुवाटारले नै उहाँलाई रिजाइन गर्न भन्यो भनेर पनि आयो नि त। अब मिडियामा के आयो, प्रधानमन्त्रीले पनि त पार्टीमाथि क्वेसन उठ्यो, तपाईँमाथि क्वेसन उठ्यो, एउटा नैतिक सवालको क्वेसन उठ्या हुनाले पब्लिकले क्वेसन उठिसक्यो भने तपाईँले आखिरमा त्यो छोडिदिनु भन्नु पनि भयो होला, अथवा उहाँले आफैले रियलाइज गर्नुभयो होला कि म माथि चाहिँ प्रश्न उठाएँ, बुझेर उठाए, जानेर उठाए, सही थियो गलत थियो त्यो आफ्नो ठाउँमा छ। तर उठिसक्यो भनेपछि आइज ए डेमोक्रेटले मैले यो नैतिक दायित्व चाहिँ मेरो हो कि प्रश्न उठिसकेपछि चाहिँ मैले त्यसलाई रिजाइनेसन गर्नु, कुनै कुरोको नैतिक दायित्व चाहिँ निर्वाह गर्नु चाहिँ नि टिक्न नसक्नु। यो तपाईँले कस्तो राम्रो कुरा गर्नुभयो। हामी नैतिक रूपमा जिम्मेवार भएर चाहिँ उहाँलाई ब्याक गरायौँ अथवा उहाँको भाषामा उहाँ आफू ब्याक गर्नुभयो भन्ने कुरा एउटा राम्रो गर्नुभयो। तर अर्को कुरा तपाईँले के बिर्सनु भयो भने मिडियामा त्यसरी चौतर्फी रूपमा आयो, उहाँलाई मन्त्री बनाइँदैछ, यो कनेक्सन छ, गोकुलजीले भने जस्तै प्रधान न्यायाधीशकै नाता पर्नुहुन्छ, उहाँ अहिले राजनीतिबाट किनारीकृत जस्तो भएर बस्नु भएको छ, निष्क्रिय हुनुहुन्छ, यस्तो मान्छेलाई मन्त्री बनाइँदैछ भन्ने कुरा विरोध हुँदाहुँदै तपाईँले नसुनेको किन र फेरि? म एउटा कुरा त यसको तपाईँको क्वेसनको चाहिँ म के भन्छु भन्दाखेरि आम जनताले सुन्ने गरेर कोही प्रधान न्यायाधीशको नाता पर्छ, न्यायाधीशको नाता पर्छ, कुनै संवैधानिक निकायको मानिसको नाता पर्छ। म पनि एउटा पोलिटिकल वर्कर हुँ, गोकुलजी पनि एउटा पोलिटिकल वर्कर हो, हाम्रो पनि त नाता सम्बन्ध कुनै न्यायाधीशसँग नहुन सक्छ र कुनै संवैधानिक निकायको मान्छेहरूसँग नहुन सक्छ र? यही समाजका त मान्छे हौँ हामी, यही समाजका मान्छेहरू हौँ। हाम्रो नाता सम्बन्ध व्यवहार त यहीँ कोही चाहिँ हाम्रो न्यायाधीश भए होला, कोही पुलिसको चिफ भए होला, कोही चाहिँ संवैधानिक निकायमा होला, कोही कर्मचारी होला नि त। हामी त यही समाजको त्यो हुनासाथ त्यो मान्छेको राजनीतिक पृष्ठभूमि समाप्त हुनुपर्छ, मन्त्री बन्न पाउँदैन, कुनै पोलिटिकल अपोइन्टमेन्ट बन्न पाउँदैन, त्यो कुरासँग मेरो सहमति छ। त्यसो भने उहाँले चाहिँ 3 दिनमा राजीनामा दिनुपर्ने गरेर मन्त्री बन्नुपर्ने त्यो अवस्था त राम्रो त होइन नि त पक्कै पनि, होइन? यो अवस्थामा पुर्याउने वा उहाँलाई नियुक्ति दिनेले जिम्मेवारी लिनु पर्दैन? त्यो मैले तपाईँलाई भन्दैछु कि त्यो कुरा चाहिँ नि उठेको हो, नउठायो भने मिडियामा उठेको थियो। तर मिडियामा यो कुरा उठ्न साथै सबै कुराको सम्बोधन हुनुपर्छ। मैले अघि नै भने नि कसैको नाता पर्छ भन्दा चाहिँ मन्त्री हुनै नपाउने भन्ने कुरा त कहीँ त छँदा पनि छैन, त्यो कुरा ठिक पनि होइन। कसैको नाता पर्दैमा मन्त्री हुन पाइँदैन भन्ने कुरासँग म सहमत छैन, चाहे न्यायाधीशको होस् चाहे कर्मचारी कसैको होस्, त्यो कुरा नै गलत हो। तथापि पनि त्यसका भन्नुभयो, तर त्यसलाई चाहिँ नि चाहिने भन्दा बढी उछालिएको कारणले डेमोक्रेटिक कल्चर पनि हुन्न। अब नैतिकताको कुरा कङ्ग्रेसले यसरी देखाउँछ, हामी हौँ र त देखायौँ, उहाँहरूले पहिला पनि गर्नुहुन्थ्यो, उहाँहरूले त देखाउनु हुन्न त्यो भन्ने कुरा। व्यक्तिको प्रश्नमा यसरी केन्द्रित हुने कुरा नै मलाई खास केही चासो लाग्दैन। मैले पोलिटिकल क्वेसन उठाएको हुँ कि यो गठबन्धनलाई र स्वयं देउबाजीलाई के त्यस्तो बाध्यता आइलाग्यो कि जसले कसैलाई मन्त्री नबनाइकन भएन, जसको एक्सपोज चाहिँ मन्त्री हुनुभन्दा 3-4 दिन अगाडिदेखि नै हल्ला चलेर पनि उहाँले रोक्न सक्नु भएन हो? त्यसो हुँदा त उहाँले कसैलाई रिजाइनेसन गराएर कहीँ नोमिनेट गर्न सक्नुहुन्थ्यो होला, के गर्न सक्नुहुन्थ्यो होला, अर्को बाटो थियो नि त। प्रश्न के हो भन्दाखेरि मेरो प्रश्न चाहिँ यो प्राकृतिक तरिकाले बनेको सरकार होइन, यो सेटिङमा निर्माण भयो। अदालतले संविधानको गलत अपव्याख्या गर्यो, अदालतले विकिपेडिया सारेर हुँदै नभएको जापानको कुरा दिएको थियो नि त, हुँदो रहेछ। म तपाईँलाई बताउन चाहन्छु अदालतले जे भनेको छ नि, जापानमा संविधान के अरे भङ्गै हुँदैन, यहाँ हुँदैन। 1970 यता 24 पल्ट होइन, अस्ति हुँदा 25 पल्ट भयो है, 1970 यता। यस खालको दुनियाँमा अदालत चाहिँ के भयो भने अदालतप्रतिको विश्वसनीयता एक प्रकारले समाप्त भयो, अदालत राजनीतिमा गयो। बाटर सिस्टम भयो अनि यसमा त बाटर सिस्टम मात्रै होइन कि यो त व्यापारिक सम्झौता जस्तो भयो के, त्यो बाटरै भनौँ के भनौँ, यो चाहिँ मजाले चाहिँ के भने लेनदेन भयो यसमा। उहाँलाई त्यस्तो बाध्यता थिएन होला जस्तो लाग्छ मलाई। किन उहाँ त्यस्तो नउठ्ने यसरी? अब त्यो चाहिँ उहाँले महसुस गर्ने। म चाहिँ के भन्छु भने उहाँ प्रधानमन्त्री भइसक्नुभयो, हामीले सम्माननीय प्रधानमन्त्रीज्यू नै भन्नुपर्छ।
उहाँ जसरी प्रधानमन्त्री हो पार्लियामेन्टले प्रधानमन्त्री चुन्ने हो नि त, उहाँ जनताले चुने होइन, त्यसैले परमादेशी भनेको सुरेशजी, तपाईँले केही कुरा राख्नु पर्यो भने राख्नु होला है। यो एउटा कुरा हो कि यो कङ्ग्रेस लोकतन्त्रको कुरा गर्नुहुन्छ, त्यो राम्रो कुरा हो। कङ्ग्रेस कसरी यहाँ पुग्यो कि उसलाई परमादेशी तहबाट घन्टा तोकेर प्रधानमन्त्री हुनु पर्यो होइन, त्यो कुरा नगरिनु पर्थ्यो वा त्यसको निम्ति चाहिँ के सेटिङ रहेछ त भन्ने कुरा देखियो नि त। अदालतका फैसला र सरकार गठनको प्रक्रियाले त्यो कुरा देखियो नि त। अब यहाँनिर देउबाजीको मात्रै कुरा नभएर सिङ्गो गठबन्धनको कुरा पनि भयो। गठबन्धनको मात्रै कुरा म गर्दिनँ। प्रचण्डजीले त यसको बचाउनै गर्नुभयो, चितवनमा गएर उहाँको विरोध गर्नु तुक छैन भन्नुभयो। प्रचण्डजीको माधव नेपालजीहरू केही बोल्नु भएन यसमा भनेपछि त सिङ्गो गठबन्धनकै सहमतिमा ती पात्रलाई मन्त्री म बनाइएको अर्को पनि रहेछ। भन्छु नि, तपाईँले अघि गठबन्धन सरकारको कुरा गर्नुभयो, अहिले अघि नै मैले एउटा कुरा उल्लेख गरेको छु, तपाईँले मार्क गर्नु भएन जस्तो लाग्यो मलाई निमेशजी। त्यो के हो भन्दाखेरि हिजो केपी ओली विरुद्ध उहाँहरूले जुन मानक बनाउनु भएको थियो प्रतिगामी हो भनेर, प्रतिगामी हुने मानकहरूभित्र उहाँहरूले एउटा परिभाषा के गर्नुभएको थियो भने अध्यादेश लिएर आयो दल फुटाउने। त्यो त म कुरा गर्न आउँदैछु तपाईँसँग। उहाँले भन्नुभयो अघि, उहाँले भन्नुभयो हामीले फिर्ता ल्याउँ नि त, हामीले फिर्ता ल्याएको थियौँ, त्यसले कसैलाई ह्याम्पर भएन, लोकतन्त्र सुनिन्छ। नेकपा एमाले चाहिँ उत्तर कोरियाको कम्युनिस्ट पार्टी होइन, यो जनताद्वारै निर्वाचित पार्टी हो, जनतामै यो पनि उसै गरी खेल्छ र उस्तै इतिहास छ कङ्ग्रेसको जस्तै लामो इतिहास छ। त्यसो भइसकेपछि यसले जवाफदेहिताको सिद्धान्त बोक्छ। त्यस हिसाबले मैले के भन्न खोजेको भने जे मानक बनाएर उहाँहरू आउनुभयो यो 2-3 महिनामा ती त सबै कुरा त नक्कली रहेछन् नि त। त्यो खालि के रहेछ भन्दाखेरि एउटा प्रतिगमनलाई परास्त गरेर संविधानवाद पुनर्स्थापना गर्यो भन्ने कुराको चाहिँ खण्डन भयो। महाप्रतिगमनमा जानुभयो। हिजोको उहाँहरूले गरेका सबै कुरा फ्ल्यासब्याक चाहिँ लिएर आउनु नि त। अब हिजो जे भन्नुभएको थियो अहिले के काम गर्नुभयो त 3 महिनामा। तपाईँ विधेयक ल्याउनु नराम्रो कुरो होइन, नयाँ बजेट लिएर आउनु नयाँ सरकार बनेपछि नराम्रो कुरा होइन, पूरक ल्याउनु पनि राम्रो कुरा हो। तर त्यहाँ ल्याउनु के भएको छ र कङ्ग्रेस किन त्यसरी चुक्यो? हाम्रो देश कालो सूचीमा पर्ने हो। त्यहाँ चाहिँ म दावासाथ भनिदिन्छु, जनयुद्धताका माओवादीले राखेको गाढधनलाई, कालो धनलाई सेतो बनाउने वा गाढधन जनता लुटेको, बैंक लुटेको, कर्मचारीले पैसा दिइरहेछ, सुरक्षाकर्मीका फ्यामिलीले पैसा तिर्न बाध्य भएका छन्। त्यो सबै पैसाको गाढधन चाहिँ यसलाई सेतो बनाउनका निम्ति र हाम्रो अन्तर्राष्ट्रिय दायित्व पनि हुन्छ होला, कुन कानुनले व्यवस्था गर्छ, त्यो चाहिँ लगानी गर्दा मिति तोकेर यो मितिसम्म लगानी गर्दा स्रोत चाहिँ सुनिश्चित गर्न नपर्ने भनेर लिएर आउने कुरासम्म कङ्ग्रेसले कसरी मान्यो? हाम्रो देशले कसरी इन्टरनेसनल्ली बहस गर्छ? अनि तपाईँले त्यसमा भनेको चाहिँ माओवादीले पहिला जनयुद्धकालमा जम्मा गरेको पैसा बाहिर राखेको थियो, यहाँ ल्याउन खोजिरहेको त्यसको निम्ति त उहाँहरूले कानुनले किन प्रतिस्थापन विधेयकमा किन त्यो कुरा स्वीकृति दिनुभयो? मेरो प्रश्न के छ भन्दाखेरि मन्त्री को बनाउनु भयो, बनाउनु भएन, को बन्छ बन्दैन होइन, त्यो कुरा चाहिँ यस्तो कुरामा पनि जाने कुराले हामीले इन्टरनेसनली पारदर्शिताको कुरा आउँछ। पहिलो कुरा त के हो, यसमा चाहिँ आतङ्कवादको कुरा आउला। हामीले भन्दा धेरै त माओवादीलाई उहाँले चिन्नुहुन्छ। त्यो मानव किन काङ्ग्रेसले किन चिन्नुहुन्छ? प्रधानमन्त्री देउबा हो नि। पहिलो कुरो त उहाँ पनि कम्युनिस्ट, उहाँ पनि कम्युनिस्ट। हिजो उहाँहरूले त यो गाड धनदेखि लिएर मान्छे मार्यादेखि लिएर मान्छे झुन्ड्याएकोदेखि लिएर बैंक लुट्यादेखि लिएर सबै कुरो बिर्सिएर महान क्रान्तिकारी र महान प्रजातन्त्रवादी प्रचण्ड पुष्पकमल दाहाललाई आफ्नो पार्टीको नेता बनाएर दोस्रो अध्यक्ष पनि बनाउनु भएको थियो। जुन बेलासम्म उहाँहरूको पार्टीमा दोस्रो अध्यक्ष हुन्जेलसम्म त्यो प्रजातान्त्रिक थिए, ती गाढधन जति सबै चाहिँ श्वेत धन थिए र त्यो लुटेको बैङ्कका सम्पत्ति जति चाहिँ सबै सुआर्जन थिए। तर जब प्रचण्डजी र उहाँहरूको कुरा मिलेन अथवा उहाँहरू फेरि दुईवटा पार्टी हुनुभयो, एक आपसमा आरोप प्रत्यारोपहरू गर्न थाल्नुभयो। त्यतातिर म धेरै टिप्पणी गर्न यही रोक्छु, तपाईँलाई पनि यही रोक्छु। म तपाईँसँग फेरि अर्को अलिकति यसमा म एउटा एक सेकेन्डमा स्पष्टीकरण दिन्छु। प्रश्न प्रचण्ड र एमालेको होइन, प्रश्न कङ्ग्रेस र माओवादीको होइन, प्रश्न देशको हो है। त्यस्तो धन के अरे स्रोत नखुलेको सम्पत्तिको इन्भेस्ट गर्न पाउने भन्ने कुराले हाम्रो अन्तर्राष्ट्रिय अनुबन्ध र सम्बन्धहरू जे छन् नेपालले गरेको त्यसमा र कुनै राजनीतिक सौदाबाजीको निम्ति देशको आर्थिक अवस्था नै माथि प्रश्न उठ्ने गरी देशलाई नै सौदाबाजीमा लाने मिल्ने कुरा चाहिँ यो सरकारले गर्यो नि त। सरकारले के राम्रो गर्यो के नराम्रो गर्यो भन्नुभएको होइन अघि।
त्यसैले म एक लाइनमा भन्छु नगर्नुपर्ने जति जम्मै गरो, गर्नुपर्ने जति केही पनि गरेन। अब तपाईँलाई न्यायिक नेतृत्वको तर्फबाट अथवा जुनसुकै ठाउँबाट भए पनि तपाईँको पालामा पनि मन्त्री पद दिनु पर्यो, मन्त्री बनाउनु पर्यो भन्ने त्यस्ता कुरा पनि भएको थिए? त्यस्ता प्रस्तावहरू आएका थिए, हामीले डिनाइ गऱ्यौँ। कस्तो प्रस्ताव आएको थियो? कति मन्त्री मागेका थियो? मलाई लाग्छ 2 जना। कसले मागेका थियो? अब कसैले जसले उहाँहरूले जसो बनाउनु भयो तिनीहरूकै आएको थियो नि। हामीले त्यो कुरा सुन्यौँ, एक कानले उडाइदिउँ अर्को कामले, किनभने हामी सौदाबाजी गर्न चाहन्नथ्यौँ। हामी शक्ति पृथकीकरणको सिद्धान्तलाई स्वीकार गर्नुपर्दछ र शक्ति पृथकीकरणलाई यसरी बाटर प्रणालीमा लगिन्छ भनेदेखि लोकतन्त्रको ब्यालेन्स हुन सक्दैन, लोकतन्त्र जिम्मेवार हुन सक्दैन। कुन बेलामा आएको थियो यस्तो प्रस्ताव चाहिँ? यो पोलिटिकल चाहिँ मुद्दाहरू चलिरहेका बेला आउँछ नि। होइन, त्यो दोस्रो संसद विघटन गर्नुभन्दा अगाडि कि त्यही त कति बेला? होइन, अब त्यो यति बेला भनेर म नभनौँ, हामीले त्यो सुन्यौँ उडायौँ। मैले यति मात्रै बताउँछु। केटेर यो मन्त्रालय दिनुपर्छ भन्ने पनि होइन। अब म मान्छेको नाम पनि भन्दिनँ, किनभने जो भनेनन् त्यो केही छैन। जब मान्छे नामै भनिँदैन, किनभने हामीसित पनि घुइरो दुईटा जति चाहियो भन्ने खालका कुरा आएको थियो। हामीले त्यो मानेनौँ नि। के को लोकतन्त्रको कुरा गर्ने अनि कम्युनिस्ट र काङ्ग्रेसको कुरा आउँछ? लोकतन्त्र कङ्ग्रेसको मात्रै देन होइन, लोकतन्त्र कम्युनिस्टको मात्रै देन होइन नि त, सबै लडेर लिएर आएको हो नि। ओके, त्यो चाहियो भनेपछि चाहिँ त्यसपछिको पाउने चाहिँ के रहेछ तपाईँहरूले, अथवा के शर्त थियो? होइन, शर्त त केही थिएन होला, कुनै यस्तै हुन्थ्यो होला नि त, चुनाव हुन्थ्यो होला, होइन? चुनाव हुन्थ्यो होला, होइन? संसद विघटन सदर हुन्थ्यो होला, होइन? किनभने संसद विघटन गर्ने नहुने त छैन, त्यहाँ धारामा त्यो कुरा छ, किनभने अहिले लेखिया छ नि त। अब के गर्नुहुन्छ त भन्दा अब पनि केही कुरा गडबड भयो भने अब गरे मानिन्छ भन्ने कुरा हो, होइन? त्यसैले प्रश्न के हो भने यो 120 दिनमा चुनाव भइसक्थ्यो। हेर्नुहोस्, राजनीतिक निकास पाउँथ्यो। 88 दिनमा सरकार मात्रै पायो क्या? अहिलेको समस्या त्यही हो है। अब बाँकी के पाउँछ त 1 वर्षमा? बरु त्यो गर्नुभन्दा त अर्ली इलेक्सनमा गए भइहाल्यो नि। निकास चाहिए हो भने अब फलानालाई मन्त्री बनायो, तिलानालाई बनाएन, ब्याक हिस्ट्रीमा अनसिन कुरामा पुष्टि हुन नसक्ने कुरामा किन जानु? तर हाम्रो विश्वास के हो भने अदालतले सार्वजनिक रूपमा राजनीतिक सौदाबाजीमा अदालत उत्रेको छ। यसले शक्ति पृथकीकरण र न्यायिक स्वतन्त्रताको कुरामाथि प्रश्न उठाएको छ। त्यही अदालत हो 3-4वटा विषयमा चाहिँ दुनियाँले देख्ने बुझ्ने गरी काम गरेको छ। किनभने एउटा दलले गरेको के भन्छ कारबाही सदर गर्छ, अर्कोले भोटै नहालिकन गरे पनि खारेज गरिदिन्छन्। योभन्दा जात्रा केही हुन्छ? यहाँबाट देखिएन यो कुरा। त्यसैले मलाई के लाग्छ भने उहाँहरूले सरकार बनाउनु भयो आत्मरतिको, है, र केपी ओली भर्सेस आत्मरतिको सरकार बनाउनु भयो। सोल्युसन केही पनि दिन सक्नुहुन्न। त्यसैले यसमा किन बहस गर्ने? बरु अब के गर्ने त्यो भन्नुहोस्। अब निमेषजी यस्तो छ, अब यो पहिलो कुरो त हामीले के बुझ्नु पर्यो भन्दाखेरि अहिलेको उहाँले जसरी कुरा भनिरहनु भएको छ, यति सजिलै यो सबै घटनाहरू घट्या हुन्। नेपाली जनताले आजभन्दा पहिला चाहिँ नि जसरी उहाँलाई 2/3 मत दियो, नेकपा माओवादी र एमाले मिलेर चुनाव लड्नुभयो, पछि पार्टी एकीकरण पनि गर्नुभयो। जनताको म्यान्डेट के थियो त? यसरी नै बिचमा 3 वर्षभन्दा सरकार नचलाऊ भन्ने थियो र नारा के थियो त उहाँहरूको? यो सरकार चाहिँ बहुमत प्राप्त गर्न सकेन, राजनीतिक अस्थिरता भयो। राजनीतिक अस्थिरताको कारणले मुलुकले चाहिँ आर्थिक गतिलाई समात्न सकेन, आर्थिक प्रगति हुन सकेन। त्यसकारण हामीलाई बहुमत दिनुहोस्, हामी चाहिँ नि 5 वर्षसम्म सरकार चलाउँछौँ, राजनीतिक स्थिरता कायम गर्छौँ र मुलुकलाई आर्थिक समृद्धितर्फ लैजान्छौँ। त्यही भनेर उहाँहरूले चुनाव पनि जित्नुभयो। अनि हाम्रा कारणले हो त यो गठबन्धन, के अरे यो सरकार ढलेको कि उहाँहरूको आफ्नै कारणले हो? ठिक छ, यो विषयमा तपाईँहरूले पटक पटक धेरै पटक फ्ल्यासब्याकको बहस। एउटा कुरा के भन्दा आफूले गरेका कमी कमजोरी गल्ती अहङ्कार दम्मलाई बिर्सिने, अनि त्यसपछि आफू स्केप हुनलाई, त्यो सिचुएसनबाट आफू स्केप हुनलाई चाहिँ नि कहिले अदालतलाई दोष दिने, कहिले निर्वाचन आयोगलाई दोष दिने। निर्वाचन आयोगलाई दोष दिएर उहाँहरूले अहिले संसद चाहिँ नि रोकिरहनु भएको छ। किन भन्दाखेरि निर्वाचन आयोगले जुन पार्टीलाई मान्यता दियो, त्यो के अरे नेपाल कम्युनिस्ट पार्टी, त्यो समाजवादीलाई, त्यसलाई चाहिँ त्यसको सांसद सब निकाल भनेर उहाँहरू भनिरहनुहुन्छ। अहिले त्यो भनेर चाहिँ अहिले त्यो भनेर संसद अवरुद्ध गरिरहनु भएको छ। अब म तपाईँलाई एउटा कुरा गर्छु र उहाँले पनि भन्नु पर्यो, तपाईँलाई अलिकति जोडिहाल्छु। त्यो निर्वाचन आयोगको प्रमुख आयुक्तदेखि लिएर सबै आयुक्तहरू कस्तो सरकारी पालामा नियुक्त भयो र प्रमुख आयुक्त त सचिव हुँदै बहालवाला सचिव हुँदै प्रमुख आयुक्त बनाएको होइन? त्यो बाध्यता के थियो त त्यतिखेर?
अनि त्यो किन गर्नुभयो? सबै मेरा पक्षमा गर्छन् होला, यिनीहरू चाहिँ यो संविधान पनि मिचेर गर्छन् होला, ऐन कानुन पनि मिचेर मेरा लागि गरिदिन्छन् होला भन्ने सोचेर गर्नुभयो त्यो होला सायद। तर कसैले पनि त्यो ठाउँमा पुगिसकेपछि संविधानलाई नै मिच्ने, ऐन कानुनै अनदेखा गरेर केही तलमाथि पार्न सक्लान्, सबै कुरो मिचेर त गर्न सक्ने परिस्थिति थिएन। नभएपछि कहिले अदालतलाई गाली गर्ने, कहिले निर्वाचन आयोगलाई गाली गर्ने, कहिले अमुक षड्यन्त्र थियो। उहाँले भन्नुभयो दुईवटा मागेका थिए, हामीसँग त एउटा पनि मागेको होइन। उहाँहरूसँग माग्नु भएको रहेछ, हामीसँग मागेको होइन। एउटा पोलिटिकल पर्सन भएको कारणले चाहिँ काङ्ग्रेसले बनाएको, कसैले मागेर सौदाबाजी गर्नु। तर अदालतको निर्णय आफ्नो पक्षमा हुँदाखेरि अदालत चाहिँ नि एकदम चाहिँ ठिक हुने, अदालतलाई मान्छु भन्ने, संवैधानिक दायित्व पुरा गरिन्छ भन्ने। तर आफ्नो विपक्षमा चाहिँ नि कुनै पनि पार्टीले अथवा कुनै पनि सिचुएसनमा आफ्नो विपक्षमा संवैधानिक निकायहरूले निर्णय गरेपछि चाहिँ नि त्यो चाहिँ सेटिङ थियो, त्यो चाहिँ नि यो गैर संवैधानिक छ भनेर यो संविधान त नेपाल कम्युनिस्ट पार्टी, एमाले, माओवादी, काङ्ग्रेस मिलेर बनाएको। त्यसमा अन्तिम व्याख्या त सर्वोच्च अदालत भनेर हामीले लेखेको होइन। जोडेर गर्छु, त्यो बहस पनि धेरै भइसकेको छ, तपाईँ जवाब दिइसक्नु भयो। गोकुलजी, अब तपाईँहरूलाई यो संसद जसरी अवरोध गरिरहनु भएको छ, अलिकति संसदको माया चाहिँ नभएरै हो कि दुई पटक विघटन गरे संसद, आफूले फिटिक्कै नचाहेको संसद पुनर्स्थापना भएको छ, यो के काम छ र यो भनेर रोकिरहेको हो तपाईँलाई गाह्रो भयो? सुरुमै त्यही भने निमेशजी, उहाँहरूले जुन मानक बनाएर पुनर्स्थापनाको जोड गर्नुभयो, माग गर्नुभयो, अदालत जानुभयो, त्यो उहाँहरूको राइटको कुरा हो। उहाँले अर्को भने जस्तो कुरा गर्नुभयो। म एउटा प्रश्न चाहिँ सोधेको थिएँ नि, अध्यादेशको बारेमा के भनिएको थियो, के गरियो? यो मैले अदालतलाई दोष लगाएको कुरा हो र? यो त देउबा सरकारको कुरा हो नि। उहाँले लोकतन्त्र बलियो बनाएको हो त पार्टी फुटाउन? अध्यादेश लिएर आएर दुईवटा पार्टी फुट्यो भने त्यो अध्यादेशले कानुनी वैधता दियो। पार्टीमा विवाद थियो हो, काङ्ग्रेस पार्टीमा नि विवाद छ। किनभने हिजो उहाँहरूले भन्नुभयो खबरदार लोकतन्त्रमा पार्टी कमजोर हुन्छन्, अध्यादेश ल्याउन पाइँदैन, त्यो पनि संसद चलिरहेको बेला र अदालतको फैसला छ श्रीमानहरूको। यो कुनै आरोप होइन है सुरेन्द्रजी, श्रीमान 5हरूको फैसलामा उल्लेख छ संसद चलिरहेको बेला ल्याउन पाइँदैन। अनि अहिले अनुकूलताको व्याख्या गर्ने त्यो मिल्दैन। मैले भनेको अनि किन हठात अनि संसद भङ्ग गर्नु भएन, त्यो त लिएर आइएको थियो, 5 दिनका दिन फिर्ता ल्याएको थियो। त्यसले कसैलाई ह्याम्पर चाहिँ गरेन। जति ह्याम्पर गर्यो भने सत्तारूढ दललाई गर्यो होला, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई डिफेन्सिभ बनायो होला। तर अहिले चाहिँ के हो भन्दाखेरि चाहिँ घटना घटिसक्यो। घटना के घट्यो भन्दाखेरि चल्दा चल्दै लिएर आउनुभयो। हिजो के भनेको थियो, आज के हो? श्रीमान 5हरूले पनि अहिले मुद्दा लड्काइराख्नु भएको छ होइन? हिजो त फैसला हुन्थ्यो त मिनेटमा। त्यसकारण भनेको यो कुनै लोकतन्त्रमाथि खेलवाड गर्ने कुरा अदालतले नि पाउँदैन नि। अदालतमाथिको प्रश्न होइन फैसला। सुन्नुहोस्, अब यो अलिकति अर्को नि थप्छु म। यो निर्वाचन आयोगले गरेको होइन हजुर, सरकारले बाध्य बनाइदियो। सरकारले चान्स दियो नि त। अर्को पनि बताउँछु, अध्यादेश पुग्दैछ राष्ट्रपति कार्यालय, नियमावली चाहिँ राति 12 बजेभित्र जारी हुन्छ। अनि तैँले नियुक्ति गरे के अरे त्यो के भन्छ, तेरो सरकारले नियुक्ति गरे के भन्छ त्यो निर्वाचन आयोगको आयुक्त। यो के हो? यो के हो? यसले घटना के देखायो? अर्को पनि मैले त्यही भने कि यो कुरा के हो, अर्को पनि बताउँछु। तपाईँहरूले परराष्ट्र सम्बन्ध बिगाएर ध्वस्त बनायो भन्नुभएको थियो। महाकालीमा जयसिंह धामीबारे किन फेरि आउँछु ल, यसको जवाब छ न सुरेन्द्रजीबाट। राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउनु भयो, पार्टी फुटाइदिनु भयो उहाँको, अर्को पार्टी मिसन पुरा भएपछि फेरि अर्को नि भन्छु म, के अरे संसद चलेन, किन चल्न दिनु भएन भन्नु नि अलिकति भन्नुभयो। म भन्छु सभामुखले हुँदै नभएको प्रचण्ड धारा लगाउने, संविधानमा कानुनमा कहाँ छ धारा त्यो कि सभामुखले पर्खिन्छु, हेर्छु, अध्ययन गर्छु भनेर गर्न पाइन्छ? तपाईहरु पनि अहिलेको सभामुखसँग साह्रै सुरुदेखि नै जस्तो देखिन्छ। कानुनी धारा लाउनु नि त, प्रचण्ड धारा लाउन पाइन्छ त? पुष्पकमल धारा लगाएर सभामुख चलेपछि अनि इलेक्सन मानिले उहाँले नलाउँदैदेखि उहाँ आएदेखि नै तपाईहरुलाई त्यति रुचि छैन के उहाँसँग? होइन, उहाँसित मन पराइरहनु अब सरकारले दिन्छ पेश, विरोध मात्रै गर्ने। सुन्नुहोस् न, पहिलो त उहाँलाई बनाउनै रुचि थिएन, त्यो हामीले बुझेकै कुरा थियो कि धेरै दिनपछि बनायो हो नि। जब प्रचण्डजीले चाहिँ नि यिनलाई बनाउने के अरे हाम्रो अग्नि सापकोटाजीलाई बनाउने प्रस्ताव गर्नुभयो, प्रधानमन्त्रीजीले धेरै दिन पछि मात्रै बनाएको, त्यो हामीलाई सबलाई थाहा छ त्यो घटनाक्रमहरू होइन। त्यो साँचो कुरा हो। त्यसकारण चाहिँ उहाँलाई किन इच्छा थिएन के थिएन त्यो पनि उहाँहरूको पार्टीको इन्टरनल कुरा हो, म त्यतापट्टि जान पनि चाहन्छु। तर मेरो प्रश्न उहाँलाई यति मात्रै थियो कि सुरुदेखि नै त्यो ठिक हो, त्यो रुचि राख्नु मन पराउनु भएन, पूर्वाग्रह भयो। यसको जवाब त उहाँले भन्दा मैले दिन राम्रो होला। एकदम ठिक हो, त्यसमा तपाईँले दिनु। अब यो व्यक्तिगत कुरा भयो, अग्नि सापकोटालाई मन पराएको नपराएको भन्दा पनि
सभामुखहरू हेरिए नि त, कङ्ग्रेसबाटै पनि 3-4 जना हुनुभयो है, अनि माओवादीबाट 2 जना हुनुभयो होला। अघि पनि एउटा प्रसङ्ग लिएर आउनुभयो तपाईँले, उहाँहरूले गर्नुभयो स्थिरता भन्नुभयो। हाम्रो पनि एकल बहुमत थिएन र 2/3 पनि थिएन। साँचो कुरो एमालेको 121 सिट हो, चुनावमा हामीले तालमेल मात्रै गरे हो। पछि पार्टी एकता भयो, ठिकेन नि त, नटिकेपछि सक्यो त्यो कुरा। जे हो ओरिजिनालिटीको कुरा गर्ने हो भने त्यही हो। मैले उठाएको प्रश्न के हो भने त्यो विधेयक र अदालतको फैसला, अध्यादेश र त्यो फैसलाको कुरा त कहाँ जोडिन्छ त? त्यो कुरा के हो त? त्यो त भन्नु पर्यो नि। अब सभामुखको कुरा तपाईँले राखिसकेपछि सुरेनजीले सभामुखको कुरा प्रश्न भनिदिन्छु म। उहाँले सरकारले टेबल गरेका चिजहरू उहाँले के अरे थन्क्याउने मात्रै, घरमा थन्किएको छ गर्ने कुरा त सभामुखको काम होइन नि त। सरकारको अपोजिसन रोलमा सभामुख होइन होला, सरकारको रबर स्ट्याम्प पनि होइन होला, तर सहजीकरण गर्ने र संसदको लिडरले त्यति काम त गर्नु पर्यो नि त। उहाँले गर्नुभएको छ त? तपाईँहरूले नै मागे भनेर म भनिदिन्छु। उहाँले भन्नुभयो नि, उहाँहरूले एमसिसीको सम्झौताको फाइल लिए भनेर संसदमा भन्नुभयो, एक दिन अवरुद्धै गर्नुभएको छ। मलाई गते साथै त्यस्तो हिसाब आउँदैन सुरेन्द्रजी होइन। अनि गर्नुभयो, हामीले पेस गर्थ्यौँ सभामुख समक्ष, उहाँले त ल्याउनु भएन नि। अब तपाईँहरू पेस गरेर हेर्नु नि त। अनि त्यसपछि अब जाउँ तपाईँ अध्यादेशतिर जानु। राजनीतिक अध्यादेश पहिलो कुरो त पार्टी फुटाएको कुरामा हामी त्यो स्वीकार्दैनौँ कि पार्टी हामीले फुटायौँ भन्ने कुरामा। पार्टी उहाँहरूको आफ्नै कारणले फुट्यो। पार्टीलाई भनिदिन्छु म तपाईँलाई कि पार्टीलाई लिगलाइज गर्नको लागि अध्यादेश आयो, त्यो अध्यादेशले चाहिँ सजिलो भयो पार्टीलाई वैधानिकता प्राप्त गर्न भनेर भनेको कुरामा मेरो त्यसमा नाइनास्ती छैन। हो, यो अध्यादेशको कारणले घटाउनु भने यो भने त मैले त्यो अध्यादेशको कारणले गर्दाखेरि पार्टी त त्यो फुटेको पार्टीलाई वैधानिकता प्राप्त गर्न सहजता भयो। त्यो कुरालाई म चाहिँ वैधानिकता दिलाउनलाई अध्यादेश ल्याइयो। फुटेको हाम्रो कारणले होइन, फुटेको उहाँहरूको आफ्नै कारणले हो। किन फुट्यो त्यो उहाँहरूले घटाउनु म भन्दैछु। त्यो वैधानिकता दिने कुरामा अध्यादेशले काम गर्यो। त्यसमा चाहिँ मैले नाइनास्ती भन्दिनँ। फुटिसकेकोलाई वैधानिकता दिने कुरामा त्यसले चाहिँ नि काम गर्यो अध्यादेशले, त्यसमा मलाई नाइनास्ती छैन। अध्यादेशको जहाँसम्म कुरा छ प्रिन्सिपल्ली म त्यो कुरामा चाहिँ नि संसद चलिरहेको बेलामा अथवा चाहिँ पार्टीहरूलाई कमजोर बनाउने कुरामा चाहिँ अध्यादेशहरू ल्याउनु कुरा चाहिँ नि प्रिन्सिपल्ली ठिक होइन भन्ने कुरामा मेरै सरकारले मेरै पार्टीको सभापतिले ल्याए तापनि प्रिन्सिपल्ली म त्यसको पक्षमा चाहिँ छैन। म आफू व्यक्तिगत रूपमा त्यो चाहिँ छैन होइन। म तपाईँलाई क्लियरै भन्न चाहन्छु। तर त्यो पार्टी फुटाउनलाई त्यसले सहजता बनायो होला। एउटा कुरा चाहिँ प्रधानमन्त्रीलाई पनि के लाग्यो होला भन्दाखेरि जुन पार्टी फुटेका कारणले अथवा जुन सांसदहरूले समर्थन गरेका कारणले, त्यतिखेर त पार्टी फुट्या पनि थिएन। माधव नेपाल लगायतका 23 जना 26 जना कतिले कोही अदालत जानुभयो, 27 जना कसैले सही गर्नुभयो, अन्तिममा भोटमा 23 जना रहनुभयो होइन। ती सांसदहरू जसले चाहिँ नि सरकार बनाउनको लागि सहयोग गर्यो, तिनीहरूलाई एउटा पार्टी चाहिँ नि को सेप दिनको लागि उहाँले नैतिक रूपमा त्यो गर्नुभयो होला। म त्यसमा तपाईले स्वीकार्नुभयो, गर्दिन। यो नहुनुपर्ने कुरा थियो, प्रिन्सिपल्ली वैधानिकता दिलाउने कुरामा चाहिँ गरेकै हो, सहयोग गरेको हो भन्ने कुरा आयो। अर्को कुरा भर्खरै म अर्को नि थप्छु नि मेहजी, यसमा त अर्को पनि भयो नि। उहाँहरूले लोकतन्त्रलाई कमजोर बनाउन भूमिका खेल्नुभयो। किनभने 40% नै राखिदिएर जारी थियो भने त केही थिएन नि त, 20% मा झार्नु पर्ने। यसको जवाफदेही त अदालतले बोक्ने नि होइन, निर्वाचन आयोगले बोक्ने नि होइन, यो त सरकारले गरेको काम हो नि। ठीक है, सरकारले गरेको चुनावमा जाउँला हामीले त्यसो अनि संसद चल्दा चल्दै फेरि पेसै नगरिकन फिर्ता भयो, त्यो फिर्ता गर्नुभयो। अनि यो चाहिँ लोकतन्त्र भयो त भने यो कस्तो परिभाषा हो क्या? त्यसैले चाहिँ मैले जे मानक उठाउनु भएको थियो नि त्यो मानक अहिले भएन। प्रिन्सिपल्ली यसरी अध्यादेश लिएर आउने कुराको म आफै सहमत छैन। मैले पहिला अब सिधै आयो त उहाँले, तर म व्यक्तिगत रूपमा म तपाईँलाई के आइजे नेपाली कांग्रेस पार्टीको लिडरले गरेको कामको यो डेमोक्रेटिक छ कि छैन, यसको जज अब जस्तो चुनावमा जनताले देखाउँछ नि त हामीलाई, हामी त्यो भोग्न तयार छौँ। अब अन्त्यमा तर त्यही कुराहरू चाहिँ तिनै कुराहरू भोग्नलाई चाहिँ आफूले गरेको जस अब जसको जनतामा गएर भोग्न तयार छु भनेर मैले केपी ओलीले भने त आजको दिनसम्म सुनेको छैन त। छ नि, त्यही भएर त जनतामा जानी संसद भङ्ग गरिदिने, जनतामा जाने कुरा अदालतमा नजानी जनतामा जाने भने अब त्यो संसद कहिलेसम्म अवरोध गरिराख्ने हो? यो एउटा कुरा यसमा 3टा कुरा भयङ्कर हामीले गल्ती देखाएका छौँ र सर्टकटमै भन्छु म। एउटा कुरा अदालतले जसरी काम गर्दैछ एउटा पार्टी विशेष हेरेर निर्णय म धेरै हेर्छु। सोमपाण्डेहरूको कुरा हेर्नुहोस्,
एउटा भइसकेपछि अर्को झल्लत खनालको शनाखतको कुरा, शनाखत र ओआरएसी त फरक हो। निर्वाचन आयोगको कुरामा पनि अमुक कुरा गर्दैनौँ हामी, शनाखत र ओआरएसी फरक होला नि, त्यो कुरा हेर्नु पर्यो। अनि दल हस्ताक्षर नगरेर अर्को माग गर्न जान्छ, दल अर्को बनिसकेपछि पनि त्यसमा अदालतले लड्काउँछ। यी कुराहरू अदालतका कुराहरू भयो होला। मैले भने लोकतन्त्र खलबलियो, अदालत खलबलियो, जो एकदमै पृथक हुनु पर्थ्यो। उसले आफ्नो विश्वसनीयता अब यो गुमायो। चाँडै करेक्सन गरेर करेक्सन गर्ने इलेक्सन हो, करेक्सन गर्ने इलेक्सन हो। र मलाई लाग्छ कि यो सरकारले बाँकी समय पनि टाइम किलिङमै बिताउने हो। किनभने नयाँ बजेट ल्याउने, यो संसद चाहिँ अवरुद्ध चैत लागेपछि त देउबाजीले सही नै गरेछ त माधव नेपाल वा प्रचण्डलाई छोड्ने भनेर। सम्झौता त त्यही त छ नि, त्यो अहिले नभन्या न हो। त्यसपछि के हुन्छ त? त्यसपछि इलेक्सनमा जानु परेन। अनि जनताले गर्ने होला नि सरकार बनाउने, कुन पार्टी ल्याउने कुरा त्यही होला। मलाई थाहा छैन उहाँले भने जस्तो चैतमा चाहिँ नि सही गरेछ, यो गरेछ, के गरेछ भन्ने कुरा यस्तो फजुल कुराहरू हुन्। यो कुरा चाहिँ कुनै सत्यता पनि छैन भन्ने कुराहरू मात्रै हुन्। र जहाँसम्म प्रजातन्त्रलाई अहिले खलबलाउने काम भयो भने यसको सुरुवातै नेकपा एमालेको सरकारले बनाएको। तर यसले त रोक्नु पर्यो नि त कांग्रेसले गठबन्धनको सरकार। तपाईँले भन्नुभयो त्यही रोक्नको लागि त हामीले चाहिँ अदालतमा गयौँ, यो गैर संवैधानिक छ, अदालतले यसलाई सुधार गर भन्यौँ, अदालतले सुधार गर्यो र त्यसपछि चाहिँ लोकतान्त्रिक के अरे यो गठबन्धनको सरकार बन्यो। अब यो गठबन्धनको सरकारलाई उहाँहरूले एउटा के भन्दाखेरि यो संसद 5 वर्ष टिक्यो भने आफू गलत भइन्छ भनेर छिटोभन्दा छिटो चाहिँ नि चुनावमा लैजाने प्रयत्न चाहिँ गर्नुभएको छ। म आजका दिनमा म पनि के भन्छु भन्दाखेरि जनताकोमा जाने कुरामा हिजो उहाँहरूले भङ्ग गर्दाखेरि पनि हामी नाइ भनेका थिएनौँ, अदालतले भन्छ भने हामी जान्छौँ भनेका थियौँ। भोलिको परिस्थितिमा जनतामा जाने कुरामा हामी चाहिँ डिनाइ गर्दैनौँ, चाहे चाँडै जान परोस्। तर जनताले 5 वर्षको लागि भनेर यो संसद निर्माण गरे हुनाले 5 वर्ष संसद टिकोस् र टिकाउँ भन्ने चाहिँ नि हाम्रो चाहना हो। हस्, धन्यवाद छ। बसमा आइदिनु भयो, धन्यवाद छ। मेरो समय सकियो। धन्यवाद। ल धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद र टेलिभिजनलाई पनि शुभकामना। हस्, थ्याङ्क यू।